दर्शकबिन्दहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि चर्चित ज्योतिष सोमप्रसाद नेपालजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद यहाँलाई, यहाँको मिडियालाई अनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। मैले यो विभिन्न विषयहरूमा ज्योतिषको पाटोबाट बोलिरहेको छु, जहाँ कुनै पनि व्यक्तिको जन्म मिति, आधार, शास्त्र, व्यवहार सबै कुरालाई विचार गरेर बोलेको छु। मेरो फोन नम्बर 98 49 32 67 17 हो। यो यहाँहरूलाई परमा आवश्यक पर्दछ, त्यस कारणले गर्दा मैले सुरुमा दिने गर्दछु। बाँकी कुरा भनेको हामीले कुन विषयमा बोल्छौँ भन्ने कुरा यहाँहरूले जब प्रश्न गर्नुहुन्छ त्यो बमोजिममा हामी अगाडि बढ्दै जान्छौँ। आज चाहिँ विशेष गरेर अहिले चुनावको मिति घोषणा भइसकेको अवस्था छ। सबै राजनीतिक दलहरू आफ्नो चुनावी अभियानमा होमिएको अवस्था छ। यतिखेर मुलुकमा चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा धेरै जनताले चाहिँ आशा र भरोसा गरेका नेताको रूपमा चाहिँ राजेन्द्र लिङ्गदेन जसरी अगाडि आइरहेका छन्, आजबाट राजेन्द्र लिङ्गदेन चाहिँ 58 वर्षमा प्रवेश गर्नुभएको छ। 57 वर्ष जुन पुरा गर्नुभएको छ। यो ज्योतिषशास्त्रीय दृष्टिकोणबाट के छ, उहाँको राजनीतिक रूपमा चाहिँ कस्तो रहन्छ यो वर्ष? धेरैले प्रधानमन्त्रीको रूपमा पनि हेर्ने गरेका छन् राजेन्द्र लिङ्गदेनलाई, अबको प्रधानमन्त्रीको रूपमा हेर्ने गरेका छन्। त्यो योग छ भनेर विभिन्न ज्योतिषहरूले टिप्पणी पनि गर्नुभएको छ। ज्योतिषशास्त्रीय फलादेश जुन बताउनु भएको छ, यो वर्ष चाहिँ उहाँको कस्तो रहन्छ? के साँच्चीकै प्रधानमन्त्री बन्ने योग छ कि छैन? चुनाव पनि यही बेलामा छ, कस्तो छ, समग्र अवस्था कस्तो छ, त्यो अलिकति बताइदिनुहोस्। हजुर, अब सर्वप्रथम उहाँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनको जुन अध्यक्ष हुनुभएको छ यो वर्ष नै, र एउटा सभासद पनि हुनुहुन्थ्यो। अब सभासद पदबाट राजीनामा दिनुभएको छ। उहाँको जन्मदिनको उपलक्ष्यमा म पनि उहाँलाई हार्दिक मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगति, भविष्यमा जनताको विश्वास जितेर देशको नेतृत्व लिनुहोस् र जनतालाई राम्रो किसिमको न्याय दिनुहोस्। यो विदेशीले लादेको एजेन्डा छ, 3टा एजेन्डा जुन हामी नेपाली जनतालाई, बुझ्ने नेपाली जनताले मन पराएका छैनौँ। नबुझ्ने व्यक्तिलाई के हो थाहा छैन, बुझ्ने व्यक्तिलाई यो विदेशीले लादेको हो, नेपाली जनताको जनमत होइन भन्ने कुरा सबैलाई थाहा छ। त्यस कारणले गर्दा त्यसको विपक्षमा, त्यसको विरुद्धमा नेपालीपनको, नेपाली माटो, नेपाली समाज, नेपाल बमोजिमको राजनीति गर्ने एउटा पार्टीको रूपमा भनेको अहिले राप्रपाको राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। उहाँलाई कार्यकालको शुभकामना म व्यक्त गर्न चाहन्छु। जन्मदिनको अवसरमा अगाडि आउने जुन चुनाव छ त्यो चुनावमा उहाँको विजय होस्, एउटा पाटो यो। दोस्रो पाटो के हुन्छ भने कुनै पनि व्यक्ति राजनीतिमा आउँछ। राजनीतिमा आउँदा भनेको व्यक्तिलाई राजग्रह चाहिन्छ। राजग्रह नभएको व्यक्ति पहिलो कुरा राजनीतिमा आउँदैन। यो भनेको ज्योतिषी पाटोमा मैले बोलेको कुरालाई यो 100% अकाट्य रूपमा यहाँहरूले लिनु होला। शास्त्रले यही भन्छ, त्यो बाटोलाई मैले पछ्याएको हुनाले र सम्बन्धित व्यक्ति अहिले भएका राजनेताहरू जो प्रधानमन्त्री भएका छन्, जो मन्त्री भएका छन्, ती व्यक्तिको राजग्रह कस्तो कस्तो परेमा यी व्यक्ति मन्त्री हुन्छन्, राष्ट्रपति हुन्छन् भन्ने कुरा चाहिँ के भने राजग्रह पर्नुपर्दछ। अब राजग्रह भनेको राजेन्द्र लिङ्गदेनको परेको छ। किन परेको छ भने विशेष गरेर भदौमा जन्मनु। सूर्य भनेको राजनीतिका ग्रह। सूर्य राम्रो कहिलेबाट सुरु हुन्छन् भने विशेष गरेर चैत्र महिनादेखि भदौ महिनासम्म। चैत महिनामा जन्मिनु, सूर्यको आफ्नो उच्च राशिमा प्रवेश गर्दै गरेको हुन्छ। त्यसपछि वैशाख महिनामा उच्च राशिमा हुन्छ। जेठ महिना भनेको पनि सूर्यको बल राम्रो हुन्छ, असारमा राम्रो हुन्छ, साउन महिनामा राम्रो हुन्छ, अनि भदौ महिनामा सूर्यको बल राम्रो हुन्छ। मैले बुझेको आजसम्म भनेको चैत महिनादेखि भदौ महिनासम्ममा जन्मिने जो व्यक्ति छन्, जसको सिंह लग्न, राजकारक ग्रह लग्न परेको हुन्छ, त्यस्तो व्यक्तिहरू विशेष गरेर राजनीतिमा आएको पाएको छु। र एवं प्रकारमा यसै गरी राजेन्द्र लिङ्गदेनको पनि सिंह लग्न छ। आजसम्म भनेको सिंह लग्न भएका धेरै व्यक्ति नेपाली राजनीतिमा प्रधानमन्त्री भएर उदाएका छन्। जस्तै अहिलेका शेरबहादुर देउवाको सिंह लग्न, अनि प्रचण्डको सिंह लग्न, अनि अहिलेका राजेन्द्र लिङ्गदेनको सिंह लग्न, महेन्द्र राजाको सिंह लग्न, पृथ्वीनारायण शाहको सिंह लग्न। हेर्नुहोस् है, सिंह भन्ने बित्तिकै सूर्य भनेको राजनीति, राज्य, यी कुरा हुन्छ। किनभने कुनै पनि व्यक्तिले ज्योतिष पाटोमा बोल्दै गर्दा शास्त्रमा भएका कुराहरू बोल्दैछ कि बाहिरी कुरा बोल्दैछ, यहाँहरूले राम्रो विचार गरेर बोल्नु होला। मैले त्यो बाटोमा गलत कुरा भन्दिनँ भन्ने मेरो विश्वास छ। त्यस कारणले गर्दा राजेन्द्र लिङ्गदेनको राजग्रह परेको छ, सिंह लग्न छ, लग्नमा सूर्य छन्। अर्को कुरा के भनिन्छ भने सिंह लग्न सूर्यको लग्न पनि भयो। अनि सूर्य भनेको के भने जब 10औं भावमा सम्बन्ध सूर्य बलवान हुन्छन्, त्यसपछि लग्नमा बलवान हुन्छन्।
सूर्य केन्द्रीय राजसेवी भन्छ। सूर्य केन्द्रमा भयो भने राज्यको सेवा गर्ने व्यक्ति भएर जन्म लिनेछ। दशम स्थानमा सूर्य भएको व्यक्ति र वा लग्नमा सूर्य भएको व्यक्ति त्यसपछि अलिकति केन्द्र भनेको चौथो र सातौँ हुन्छ, तर चौथो अलिक कमजोरी हुन्छ, सातौँ अलिकति त्योभन्दा थोरै राम्रो हुन्छ। तर विशेष सूर्यको राम्रो ठाउँ भनेको दशम भाव र लग्न भाव हो। अनि उहाँको के छ भनेदेखि लग्नमा सूर्य छन्, सूर्य र बुध छन्, बुधादित्य योग भएको छ, राजकारक ग्रह भएको छ। अर्को पाटो राम्रो भनेको अहिले के छ भने बुधको समय छ। समय कसको छ भन्दा बुधको छ। बुध के हो? बुद्धि हो। हेर्नुहोस्, आज राजेन्द्र लिङ्गदेनको बुद्धि र विवेकले गर्दा, शालीन तरिकाले बोल्दै गर्दा सबै जनताले भनेको धेरै व्यक्तिले वाहवाही गरेका छन्। किनभनेदेखि नेपाली काङ्ग्रेसको एउटा सभामा जाँदाखेरि त्यहाँ भनेको चोर आयो भनेर जुन शब्द प्रयोग गरे, आज नेपाली राजनीतिमा सबैको कानमा यो शब्द गुन्जिएको छ। गाउँमा नेता आयो भने चोर आयो भन्छन् जनताले भन्ने कुरा सबैलाई थाहा छ। एउटा उनको एउटा बहुचर्चित त्यो छ। दोस्रो कुरा, आज हिजो अस्ति भर्खर उनले एउटा यस्तो बुद्धि पुर्याएर काम गरे कि त्यो भनेको सबैले वाहवाही दिन्छन् र गर्छन् पनि। यसले भनेको राप्रपाको मत भनेको 2-4 लाख मत यसैले बढाइदिन्छ। जस्तै उनको राजीनामा उनले के भने अहिलेको गठबन्धन सरकारले जसरी यो संविधान सभाको आयु लम्ब्याउन खोज्यो, यिनीहरूले रजज गर्न खोजे, सम्पत्ति भनेको राज्यको सम्पत्तिको दुरुपयोग गर्न खोजे, चुनावमा जाँदा पनि लोगो लगाएर जाने जुन किसिमको चेष्टा थियो, यो गठबन्धनको जुन चेष्टा थियो, यो चेष्टालाई उनले भनेको यस्तो किसिमको नैतिक झापड दिए, त्यो झापड सबैको लागि लज्जित बनाइदियो। संविधान सभामै सबै लज्जित भए। किनभनेदेखि आजदेखि मैले के भनेदेखि जब यो कार्यकाल भनेको अब असोज 2 गते जब नोमिनेसन छ, 1 गतेसम्म समय रहन्थ्यो भने म आजैबाट यहाँबाट बिदा भएँ। मेरो भनेको सेवा सुविधा भत्ता तलब केही पनि खातामा नपठाउनु भनेर जुन किसिमको एउटा सदाशयता, एउटा नेपाली जनतालाई मनपर्ने किसिमको भाषा बोले, त्यो सबै भनेको यसको एउटा के भने धन जुन हो, यो प्लस पोइन्ट हो। प्लस पोइन्ट चाहिँ के भने नेपाली जनतामा के पर्यो भने यो शब्दले र यो निर्णयले गर्दाखेरि फेरि राप्रपाको अरू उचाइ बढो। त्यस कारणले गर्दा बढाइदियो। यसले बढाइदिएको छ। एउटा उनीप्रति विश्वास बढ्दै गएको छ, अनि उनका कार्यले गर्दाखेरि अरू विश्वास बढ्दै गएको छ। अबको विकल्प को हुन् त भन्दा यो गठबन्धन भन्नुहोस्, कसैले ठगबन्धन भन्छन् है, गठबन्धन वा भने पनि ठगबन्धन भए पनि उसको व्यवहारले ठगबन्धन नै देखियो। त्यसकारणले गर्दा मिलिजुली खाउँ, हामीले जितौँ, अरूलाई सबै साइड लगाउँ, हाम्रै बोझबस्ती चलिरहोस् भन्ने किसिमको जनताको जुन यिनीहरूले जे सोचेर जनताको जुन आक्रोश छ, यिनीहरूको जुन पक्षको जुन विरोध भइरहेछ, त्यसको विकल्प त जनताले चाहन्छ। अब विकल्प कहाँ छ त भन्दा विकल्प 2 ठाउँमा छ। एउटा विकल्प भनेको अहिलेको यो गठबन्धनभन्दा केही हदसम्म केपी ओलीको एमाले राम्रो। किनभनेदेखि एमाले किन राम्रो भनियो भन्दाखेरि जसरी यो एमसिसी र एसपिपी ल्याउनका निमित्त केपी ओली एमालेको सरकारलाई हटाएर विदेशीले भनेको काङ्ग्रेस र माओवादी अनि माधव कुमारको सरकारलाई तयारी गरेर एमसिसी पास गरायो, एसपिपीको पनि त्यही हिसाब भयो भने यिनीहरू भनेका विदेशीका गोटी हुन् यो अहिलेका गठबन्धन बनेका। अनि त्यसको विरुद्धमा भनेको त एमाले एक्ल्याएका छन्। हामीले के बोल्नुपर्छ भने कोही व्यक्तिहरू भनेको एमालेप्रति एकदम आक्रोश व्यक्त गर्छन्, कोही व्यक्ति राजेन्द्र लिङ्गदेनप्रति गर्छन्। पहिलो सुरुमा राजनीति बुझ्नुपर्छ, देशको परिस्थिति के छ, यो विदेशीले किन चाहिँ यिनीहरूलाई रुचायो त भन्दा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भनेर त्यो ल्याउने र यसलाई साथ दिने यिनी अहिलेका गठबन्धन हुन्। र यसमा पनि जुन एमसी र एसपिपीमा विदेशीको चासो प्रयोग गर्नका निमित्त यिनीहरू जसरी परिचालित भए, जे गरे त्यस कारणले गर्दा नेपाली जनताले चिने कि यी त हामीलाई ठग्ने, झुक्क्याउने, राज्यको सम्पत्ति दोहन गर्ने र बारम्बार जितेकै गर्ने नेपाली जनताको अभिमतलाई लात हानिदिने यस्तो किसिमको प्रवृत्ति भएको हुनाले अब यसको विकल्पमा किन एमालेको सरकार झारियो त, किन ढालियो त भन्दाखेरि अलिकति जे भए पनि नेपाली जनताको पक्षमा थोरै भए पनि है, अरू दलको तुलनामा एमाले राम्रो। अरू दलको तुलनामा भने एमालेमा कति कुराहरू चुकेका कुरा होलान्, अहिलेका अध्यक्ष केपी ओलीका कुरा, कति महाकाली सन्धि सम्बन्धी कुराका प्रश्न छन् इत्यादि छन् भनेदेखि अब यो कुराहरू आफ्नो ठाउँमा छन्। तर अहिले पनि एमाले र राप्रपाको तालमेलको कुरा जुन अगाडि आएको छ नि, अब जुन हामीले प्रधानमन्त्री बन्ने योगको राजयोगको त कुराकानी गऱ्यौँ राजेन्द्र लिङ्गदेनको विषयमा। अब त्यो प्रधानमन्त्री बन्नको लागि त पहिला संसद हुनु पर्यो, संसदको चुनाव जित्न पर्यो। संसदको चुनावको कुराकानी गर्दाखेरि झापा क्षेत्र नम्बर 3बाट चाहिँ जुन राजेन्द्र लिङ्गदेन चुनावी मैदानमा होमिँदै गर्दाखेरि त्यहाँ एमालेबाट
अब तालमेलको कुरा अहिले आज हामीले कुराकानी गर्दासम्म त्यो यकिन भइसकेको अवस्था छैन, बाहिर आइसकेको छैन। एमालेबाट दुर्गा प्रसाई अनि काङ्ग्रेसबाट कृष्ण सिटौलाहरूको नाम जुन चर्चामा छ, संसदीय चुनावमा झापा क्षेत्र नम्बर 3 मा कस्तो अवस्था होला रिजल्ट आउला? अब पहिलो कुरा हजुर हजुर पहिलो कुरा के छ भनेदेखि अहिलेको जुन यिनीहरूको विकल्प भनेको ठाउँ खोजेको ठाउँ कहाँ छ भन्दाखेरि एमाले र राप्रपा छ। राप्रपाको पनि राजेन्द्र लिङ्गदेन है, कमल थापा होइन। त्यस कारणले गर्दा यी दुईवटा व्यक्तिले जब अगाडि दुईवटा संयुक्त भएर जसरी यिनीहरूको गठबन्धन बनिएको छ, यी दुईवटा पार्टीको पनि यसै हिसाबले भनेको जब उनीहरू मिलेर चुनावमा जाने बित्तिकै यो भनेको अहिलेको विकल्प एउटा मिल्यो, सहज पनि भयो। त्यस कारणले गर्दा यसो गर्दै गर्दाखेरि कृष्णप्रसाद सिटौला जसले नेपालमा क्रिस्चियनिटी बढाए, यो गणतन्त्र सङ्घीयता धर्मस्थलाई भित्र्याए, यस्ता यस्तो व्यक्ति हुने कृष्ण सिटौलालाई सायद नेपाली काङ्ग्रेसका 2-4वटा व्यक्ति बाहेक नेपाली जनताले मन पराउँदैन। किनभनेदेखि उनले भनेको जुन किसिमको माओवादीलाई पुलपुल्याएर यो अवस्थामा ल्याइदिए होइन, अनेक किसिमका कुकर्महरू जे भएको छ कृष्ण सिटौलाबाट, त्यो नेपाली जनतालाई मन पर्दैन। कृष्ण सिटौलाले जित्ने भन्ने चान्स एकदम कम हुन्छ। त्यसपछि अब रहेको कुरा के हुन्छ भने एमाले र राप्रपाको राजेन्द्र लिङ्गदेन मिल्ने बित्तिकै यी दुईटाको जुन ठाउँमा यिनीहरूले सहकार्य गर्छन् त्यो ठाउँमा जित्ने सम्भावना प्रबल सम्भावना छ। यसपालिको भाग्य बढ्नु भनेको सबभन्दा राम्रो राप्रपाकै हो। किनभनेदेखि उनले पहिले पनि के भनेदेखि कमल थापालाई 24-25 सिट दिँदाखेरि उनले गरी खान नसकेको, विश्वास आर्जन गर्न नसकेको, त्यसपछि भनेको राप्रपा तल झरेको थियो। राप्रपालाई उनले उठाएका छन्। अहिले राप्रपालाई एउटा राम्रो किसिमको दियो बाल्ने भनेका दुईवटा व्यक्ति छन्, एउटा राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई। यी व्यक्ति भनेको के छ भने अहिले राप्रपालाई सही बाटोमा हिँडाउने प्रयत्न गरिरहेका छन्। त्यसकारणले गर्दा एमालेलाई जब यिनीहरूले एक्लै आएका छन् भने, अरू गठबन्धनले एक्लै आएका छन् भने अहिलेको अबको विकल्प जनतालाई दिनुपर्छ। एमाले र राप्रपाको राजेन्द्र लिङ्गदेन मिल्नुपर्छ। मिलेमा एमालेको जित पनि सुनिश्चित हुन्छ, राप्रपाको जित पनि सुनिश्चित हुन्छ। यो कुरा केपी ओली जस्ता बाठाले नबुझेको होइन, राप्रपाको राजेन्द्र लिङ्गदेनले पनि नबुझेको हुँदैन। त्यसकारणले गर्दा सम्भावना भनेको एउटा राम्रो छ। दुईटाको एकता अलिकति के भने दुईटा मिलेर चुनाव लड्ने सम्भावनाहरूको एउटा देखिएको छ। त्यो देखिनु राम्रो पनि हो, त्यसले विजय पनि गराउँछ र त्यसले भनेको यो अहिलेको गठबन्धनलाई झड्का लगाउँछ। गठबन्धनको जुन भोट बाकस हो त्यो बाकस खाली गराइदिनुपर्छ। यही नै सबैभन्दा बुद्धिमानी हो र यो बुद्धिमानीपनमा राजेन्द्र लिङ्गदेन र केपी ओली सायद भित्रभित्र उनीहरूको तयारी भएको होला, हुनु पनि पर्छ, हुनु नि राम्रो हो। यो 58 वर्ष प्रवेशको कुराकानी गरिरहँदाखेरि चाहिँ यो वर्ष समग्रमा कस्तो छ? अब यो वर्षमा के छ भनेदेखि राजेन्द्र लिङ्गदेनको भनेको अहिलेको ग्रह दशा के छ त भन्दा त्रिभागी महादशा बुध छ। बुध भनेको बुद्धिको ग्रह, राजकारक ग्रह सूर्यसँग बुध बसेको छ। बुध भनेको लाभ दिने ग्रह, बुद्धि दिने ग्रह, सद्बुद्धि दिने ग्रह। सद्बुद्धि प्राप्त भएर त उनले के छ भने संसदमा त्यो शब्द प्रयोग गरेर सबैतिर वाइवाइ पाए नि। बुध भनेको बुद्धि दिने ग्रह हो। बुधको समय चलेको छ। बुधको समय भनेको बुद्धि विवेकले सबैको विश्वास जित्न सक्ने राम्रो समय, लगभग भनेको 83-84 सालसम्म बुधको समय छ। त्यस कारणले गर्दा बुधले सद्बुद्धि दिन्छन्। एउटा पाटो यो छ। अर्को ग्रह भनेको के छ भने उल्का मानिएको छ। उल्का भन्ने बित्तिकै के हो भन्दा शनि भन्छौँ हामीले। शनि भनेको सप्तम भावमा शनि छन्। उनी पूर्वमा जन्मिएको व्यक्ति, पश्चिममा आएर उनी उदाएका छन्। त्यस कारणले गर्दाखेरि उल्काले पनि के भने जे परिश्रम गरेको हुन्छ, जे दुःख गरेको हुन्छ, दुःख गरेको कुरालाई अन्तिममा सफलता दिलाउँछन्। त्यस कारणले गर्दा राजेन्द्र लिङ्गदेनको राम्रो भनेको बुधको समय छ, उल्काको समय छ, अति राम्रो समय छ। त्यस कारणले गर्दा यही मौकामा राजग्रह परेका व्यक्तिले अहिलेको परिस्थिति फेरि माहौल कसरी सिर्जना भएको छ भने यी गठबन्धनहरूले जसरी भए पनि हामीले जित्नै पर्छ, राज्यमा जे पनि हामीले गर्नुपर्छ, जनतालाई मन परोस् या नपरोस् भन्ने किसिमको जुन एउटा जबरजस्तीपन लादेका छन्, त्यसको विकल्पमा जनताले ठाउँ खोजेका हुन्। त्यो ठाउँको विकल्प भनेको गठबन्धनको विकल्प यिनै दुईवटा पार्टी छन् र यी दुईवटा पार्टीमा मिल्ने बित्तिकै र अगाडि बढ्ने बित्तिकै काङ्ग्रेस माओवादीका धेरै व्यक्तिहरूका बाकस खाली हुन्छन्, यिनीहरू सोत्तर हुन्छन् र अहिले सबभन्दा भविष्यमा धेरै सिट आउने भनेकै राप्रपाको हो। किनभने अहिले त केही छैन, एउटा सिट हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा बढोत्तरी हुने भनेको राप्रपाको हो। त्यसपछि भनेको एमालेको जे छ उसले आफ्नो जुन अस्तित्व हो, अस्तित्व उसले जोगाउँछ, राम्रो हुन्छ। तर उसलाई भनेको जसरी एक्ल्याएका थिए अन्तर्राष्ट्रिय शक्तिदेखि नेपाली राष्ट्रिय शक्तिहरूले जसरी लाई एक्ल्याएका थिए, त्यो एक्ल्याएको ठाउँ भनेको अब उनले के छ भनेदेखि एउटा साथी भनेको चाहिँ विश्वासिलो साथी
राजेन्द्र लिङदेनलाई केपी ओलीले लिनुपर्छ, अगाडि बढ्नुपर्छ। यही नै सबैभन्दा बुद्धिमानी हो र त्यो सफलता हुन्छ पनि। यसमा हेर्नु होला, राजेन्द्र लिङदेनको पनि ठुलो पार्टी बन्ने छ र एमाले पनि आफ्नो अस्तित्व, आफ्नो जुन योभन्दा पहिलेको जुन विश्वास छ एक नम्बर पार्टी भएर जसरी रहेको छ त्यो ठाउँले प्राप्त गर्न सक्छ। यही विकल्प छ, यही नै सबैभन्दा बुद्धिमानी हो। सायद सम्भवतः भनेको यही हुने प्रबल सम्भावना पनि छ। अब यो ग्रह गोचरहरू हेर्दाखेरि विभिन्न दशाहरूको कुराकानी गर्नुभयो, के कुरामा चाहिँ सुझबुझ अप्नाउनु पर्ने देखिन्छ ठ्याक्कै ज्योतिषशास्त्रीय दृष्टिकोणबाट हेर्दा? राजेन्द्र लिङदेनको के छ भने अहिले यस बेला उल्का छ, अनेक किसिमका केही अप्ठ्यारा आउन खोज्छन्, तर राजग्रह परेका मान्छेलाई सानातिना अप्ठ्याराले केही फरक पार्दैन। त्यस कारणले गर्दा राजेन्द्र लिङदेनले त्यस्तो आत्तिनु पर्दैन, उनलाई सुझाव दिनुपर्ने खासै कारण छैन। त्यस कारणले गर्दाखेरि जे सुझबुझ भएको छ यी दुईटा नेताको सुझबुझ पुगोस्, यति पुगेमा भनेको राम्रो हुनेछ र उनको भविष्य राम्रो छ। उनले राप्रपालाई उठाउनेछन्, ठुलो पार्टी बनाउनेछन्, राजेन्द्र लिङदेनको भविष्य राम्रो छ। यो सँगसँगै राष्ट्र संस्था र हिन्दू राष्ट्रको कुराकानी गर्दाखेरि अब यो के हुन्छ भने कुनै पनि कुराको सुरुवात भनेको हिजो 25 सिटबाट 1 सिटमा झरेको राप्रपा है, किनभनेदेखि अब त्यो जब राजाका सम्बन्धी कुराहरू आउँछ यहाँ बलियो को हुनु पर्यो भने अब कम्युनिस्टहरूले राजाको कुरा त सुन्न चाहँदैनन्, उनीहरू त गणतन्त्रवादी हुन्। तर के त्यसमा कम्युनिस्टहरूले गर्न थाले, मोहन वैद्य, नेमकिपाका अध्यक्ष, यिनीहरू के हुन्छ भने कम्युनिस्टमा भनेको पहिले एक किसिमको चाहिँ एउटा विध्वंस किसिमको बुद्धि आउँछ यिनीहरूलाई। बुद्धि आइसकेपछि त्योबाट जब विध्वंस हुन्छ उनीहरूले अन्तिममा केही सुझ भएका व्यक्तिले सोध्छन् अहो राजा हुँदै गर्दा त देशमा त अस्थिरता पनि थिएन, विदेशीको हस्तक्षेप पनि थिएन, हामीले जे कुरा भन्न खोज्यौँ र यो राज संस्था हटायौँ यो हामीले गलत गरेछौँ, त्यस कारणले गर्दा हाम्रो बुद्धि अलिकति कमजोरी भएछ भनेर उनीहरूले भनेको के भने त्यो कुरालाई आफ्नो गल्तीलाई स्वीकारे। त्यसपछि भनेको नेपालको वास्तविकता भनेकै राज संस्था हो, नेपाल रहनुपर्छ भने राज संस्था रहनुपर्छ भन्ने कुराहरू उनीहरूले बुझेका हुनाले पछि भनेको अब राजा हुनु ठिक हो भनेर भन्न थाले। तर अधिकतर उनीहरूको जुन सिद्धान्त छ त्यो सिद्धान्त भनेको गणतन्त्र भन्ने सिद्धान्त हो, धर्मनिरपेक्ष भनेको चाहिँ धर्मलाई अफिम हो भन्ने हो, कम्युनिस्टको त सिद्धान्तै हो, उसको स्कुलिङ नै त्यही हो। तर त्यो स्कुलिङ हुँदै गर्दा पनि त्यसले के गर्छ भने कुनै पनि देशले आफ्नो देशपनाको, देश जस्तो छ त्यहाँको सभ्यता, त्यहाँको संस्कृति, त्यहाँको जनताको भावना, त्यसको बनोट, त्यो देशको इतिहास कसरी बनेको छ धेरै कुरा विचार गरेर हुन्छ। किनभनेदेखि एउटै कुरा सबै देशलाई लागु हुँदैन। कुनै देशको लागि धर्मनिरपेक्षता राम्रो होला, हाम्रो देशलाई राम्रो होइन। कुनै देशको लागि गणतन्त्र राम्रो होला, हाम्रो देशलाई राम्रो होइन। कुनै देशको ठुलो देशको लागि सङ्घीयता राम्रो होला, हाम्रो सानो देशलाई राम्रो होइन। त्यस कारणले गर्दा देश बमोजिमको व्यवस्था हुन्छ र नेपालमा जे कुरा गरियो विदेशीले उठाएका एजेन्डाका जुन अहिले मतियार छन् जस्तै बाबुराम प्रचण्ड, यो शेरबहादुर देउवा, यस्ता व्यक्तिहरू भनेको नेपाललाई हेर्नुहोस् त आजसम्म भनेको राजाले साइड लागेपछिको आजको अवस्थासम्म देश कस्तो हालतमा छ। न्यायालय हेर्नुहोस् ध्वस्त छ, कार्यपालिका हेर्नुहोस् त्यस्तै छ, व्यवस्थापिका हेर्नुहोस् त्यस्तै छ, सबै संरचना ध्वस्त छन्, विश्वास गुमेको छ, नेताहरूप्रति सबै जनताको विश्वास गुमेको छ, अन्तर्राष्ट्रिय हस्तक्षेप छ। किनभने यो नेपालीपनको यहाँको राजनीति भइरहेकै छैन, नेपालमा के हुने के नहुने भन्ने कुरा हुन्छ, परमादेशबाट सरकार बन्छ, यो विश्वमा नभएको घटना नेपालमै हुन्छ, यिनै व्यक्ति परिचालित हुन्छन् अनि विदेशीको लागि यिनीहरू नि काम गर्छन्। त्यस कारणले गर्दा यो सबै कुरा भनेको के कारण हो त भन्दा राजाले जब यो देशमा अलिकति राजाको अस्तित्व कम भयो, राजाको सक्रियता कम भयो, त्यस कारणले गर्दा आज यो हालतमा यी नेताले ल्यायो भने अब पनि गणतन्त्र ठिक छ भन्नु भनेको चाहिँ यो देशलाई जसले जोसुकै व्यक्तिले पनि गणतन्त्र ठिक छ हुनु छ भन्नु भनेको चाहिँ यो देशलाई बर्बाद पार्नु नै हो। तपाईँले भने जस्तै एमाले राप्रपा तालमेल भएर चाहिँ एउटा बलियो स्थितिमा एमाले राप्रपाको सरकार बनेको अवस्थामा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुनको लागि चाहिँ सहज वातावरण हुन्छ। त्यो सबैभन्दा पहिले यहाँ के गर्छन् भने यी दुईटा मिल्ने बित्तिकै केपी ओलीलाई पनि यो सङ्घीयता मन परेको छैन, त्यसपछि भनेको गणतन्त्रको पक्षमा पनि उनी केही न केही पोजिटिभ छन् है। किनभनेदेखि अब गणतन्त्रका सबैभन्दा हिमायती त यिनै प्रचण्ड बाबुराम हुन् या अब यो विदेशीका गोटी हुन्। यिनीहरूले जतिसुकै राष्ट्रियताका कुरा गरे पनि आखिर भारतमा बसेर नेपालमा युद्ध गरेका हुन्, तीबाट बन्दुक ल्याएका हुन्। यसको पछाडिका कार्यकर्ताहरू बिचारा यिनीहरूले राजनीति नबुझेका हुन् कि अथवा त्यो पार्टीको पैसा खाएर बुद्धि भ्रष्ट हुन्छ कि किन त्यो पार्टीलाई र प्रचण्ड बाबुरामलाई राम्रो किन भन्छन् त्यो उनीहरूले जानुन्। तर के हुन्छ भनेदेखि जसरी सिक्किम सक्यो त्यसरी सिक्किम सकिएपछि सिक्किमे जनताले के बुझ्यो होला त भन्दा हामीले जसलाई चाहिँ
जनमत दिएका थियौँ, जसलाई जिताएका छौँ, हाम्रो बुद्धि गलत भएछ, हामीले गलत काम गरेका रहेछौँ भनेर आज सिक्किमेली जनताले त बुझेका होला नि त। त्यस्तै के हुन्छ भने कुनै दिन भनेको चाहिँ यस्ता यिनै अहिलेका नेताको पछाडि लागेर, जो यो अहिलेका गठबन्धनका नेताहरू विदेशी प्रभावबाट प्रभाव भएका नेताको पछाडि लाएर जनता पनि त्यतैपट्टि ठिक छ भन्दै गएर अनि भोट चाहिँ दिँदै जान्छ र देशलाई बर्बाद पार्छ। यो देश सिद्ध्याउनमा उनीहरूको पनि भूमिका हुन्छ भने त्योभन्दा दुर्भाग्य केही पनि हुँदैन, उनीहरूको बुद्धि बिग्रेको त्योभन्दा केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले जे भइरहेछ, नेपाल बर्बाद पार्ने काम भइरहेछ, हेर्नुहोस्। किनभने यिनीहरूले गणतन्त्र ल्याउँदा ठिक हुन्छ भनेका थिए, सङ्घीयता ल्याउँदा ठिक हुन्छ भनेका थिए, धर्मस्थल ल्याउँदा सबै कुरा मिल्छ, समाज ठिक छ, सबै खुसी, सबैलाई न्याय, सबै कुरा हुन्छ, देशको विकास हुन्छ, चमत्कार हुन्छ, गाउँ गाउँमा सिंहदरबार पुग्छ भनेको होइन। आज देशको अवस्था यस्तो किन भयो? हेर्नुहोस्, नेपाल राष्ट्र बैङ्कको हालत त्यस्तो छ, न्यायको हालत आज तपाईँले देख्नु भएको छ। यही हो त गणतन्त्रको उपलब्धि। त्यस कारणले गर्दा यी तिनटै कुराहरू गलत छन्। यसको विकल्प भनेको पहिलो कुरा 1 नम्बरमा राजेन्द्र लिङ्गदेन हुन्, दोस्रो नम्बरमा केपी ओली हुन्। केपी ओली किनभने उनलाई भनेको स्कुलिङको हिसाबमा, पार्टीको सिद्धान्तको हिसाबमा केही अप्ठ्यारो होला। किनभनेदेखि गणतन्त्र भनेको पार्टीले राजा भन्नुपर्दा त अप्ठ्यारो होला, अनि धर्मलाई अफिम भनेको पार्टीले धर्म सापेक्ष राष्ट्र भन्न अप्ठ्यारो होला। किनभने स्कुलिङको हिसाबमा अप्ठ्यारो होला, सैद्धान्तिक अप्ठ्यारो होला। तर के छ भने नेपालको वास्तविकता बुझ्दै गए, त्यो पार्टीले बुझ्दै गएको छ, त्यहाँका नेताले बुझ्दै गएका छन्। त्यस कारणले गर्दा उनीहरूको आफ्नो जुन सिद्धान्त छ, अब एमाले सिद्धान्त बदल्नुपर्छ। नेपाली जनमत भनेको हिन्दू राष्ट्रको पक्षमा छ अनि गणतन्त्रको पक्षमा छैन। सङ्घीयता सबैभन्दा घाँडो भनेको सङ्घीयता सबैलाई घाँडो भएकै छ। त्यस कारणले गर्दा पहिलो हट्ने कुरा सङ्घीयता हो, त्यसपछि धर्मनिरपेक्षता हो। धर्मनिरपेक्षता हट्ने बित्तिकै अगाडिका पाटाहरू धेरै सहज भइहाल्छन्। यो पाटोमा जाने हो। अब भनेको नेपाल 0मा झरेको थियो, अब 0बाट माथि उठ्ने प्रयास भनेको अब यो आउने चुनावबाट सुरु हुनेछ। र जसरी भनेको राप्रपाले धेरैवटा सिट ल्याउनेछ, कम्तीमा भनेको 20 देखि 25 सिट राप्रपाको सम्भावना राम्रो छ। त्यस कारण गर्दा यसले ल्याउँदै गर्दा एमाले आफ्नो जे जति भएको भूमिका छ पहिलो पार्टीको रूपमा त्यो जोगाउँदै गर्दा यी दुईवटा एक ठाउँमा भयो भने राजेन्द्र लिङ्गदेनलाई भनेको मन्त्री बन्न, प्रधानमन्त्री बन्न त्यो पनि असहज छैन, केपी ओलीलाई पनि असहज छैन। यो सबैभन्दा बुद्धिमानी यही नै हुन्छ। यो सायद उनीहरूले सोचेका पनि छन्, गर्छन् पनि। हाम्रो विकल्प पनि यही नै हो। हामी अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ? अब यो नेपाली राजनीतिमा मैले ज्योतिषको आधारमा बोल्दै गरेको छु। अब कतिलाई लाग्दो होला यो गुरुलाई राजनीति कुरा किन गर्नु पर्यो? राजनीति विश्लेषक त भरत दाहाल पनि छन्, सुरेन्द्र केसी पनि छन्, अरू खगेन्द्र सङ्ग्रौला जस्ता व्यक्ति पनि छन्। तपाईँले किन गर्नु पर्यो भन्ने होला। यो देशको चिन्ता, यो देश बिग्रिँदा मलाई पनि साह्रै चिन्ता छ। त्यस कारणले गर्दा राजनीति अलिकति केही न केही बुझेको हुनाले, नेपालमा कस्ता कस्ता हस्तक्षेप छन्, के भइरहेछ भन्ने कुराको केही जानकारी, केही रुचि भएको हुनाले मैले ज्योतिषको धर्मलाई छोडेको छैन। ज्योतिषी आधारमा बोल्दैछु, बाँकी कुरा यो देशको चिन्ता छ। त्यस कारणले गर्दा राजनीतिको पाटोमा पनि मैले ज्योतिषलाई आधार लिएर बोलेको हुँ। यहाँले अन्यथा नलिनु होला। धेरै धेरै धन्यवाद गुरु। धन्यवाद।